साथीहरु तपाईहरुलाई हार्दिक स्वागत छ। यो चाहिँ मेरो च्यानलको चाहिँ पहिलो भिडियो हो। अब आजबाट म यस च्यानलमा चाहिँ प्रविधिसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू अपलोड गर्नेछु र तपाईहरुलाई चाहिँ यो मेरो चाहिँ च्यानल चाहिँ एकदमै मन पर्नेछ भन्ने पनि मैले अपेक्षा गरेको छु र यो च्यानलमा जति पनि भिडियो अपलोड हुनेछन् ती सबै प्रविधिसँग सम्बन्धित जस भिडियोहरू हुनेछन् र म सम्भव भएसम्म म सम्पूर्ण भिडियोहरूलाई चाहिँ रेगुलरली अपलोड गर्ने पनि म तपाईहरुलाई चाहिँ बाचा गर्छु, तर समय मिलेको खण्डमा मात्रै। र आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा सानो एउटा सीसी क्यामेराको अनबक्सिङ गरेर देखाउन गइरहेको छु, जुन चाहिँ मैले दराजबाट किनेको थिएँ र म त्यही सीसी क्यामेरालाई चाहिँ म तपाईहरुको सामु अनबक्सिङ गर्न गइरहेको छु। आशा छ तपाईहरु सबैजनालाई मन पर्नेछ र यदि त्यहाँ यो भिडियोमा सुधार गर्नुपर्ने कुराहरू केही छन् भनेदेखि तपाईहरुले मलाई तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र यति भन्दै म तपाईहरुलाई ढिलो नगरिकन मेरो यो जुन सीसी क्यामेरा छ त्यसको चाहिँ त्यो भिडियोको अनबक्सिङ गरेर सुरु गर्दैछु। सो विदाउट एनी लेट्स बिगिन आवर भिडियो। यहाँ मेरो यो सामान चाहिँ दराजबाट आइसकेको छ। यो दराजबाट आएको जुन बक्स छ यो बक्स खोल्दैछु। दराजले चाहिँ यस्तो सामान पठाएको छ। यसलाई चाहिँ पूर्ण रूपमा ऱ्याप गरिएको रहेछ। यसलाई खोल्दै जाउँ। अब यहाँ चाहिँ अलिकति केही मिस्टेक हुन्छ कि भनेर सम्भवतः यो ऱ्यापिङ गरेको रहेछ। अब म यसलाई अझै खोल्दै जान्छु। पूर्ण रूपमा यहाँ धेरै किसिमको प्लास्टिकहरूको प्रयोग गरिएको रहेछ। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ, यहाँ त्यस्ता कोडहरू रहेका छन्। सम्भवतः यो चाहिँ क्युआर कोड हुनुपर्छ। यो सेन्डर र रिसिपिएन्ट आफ्नो पसल एन्ड सेन्डर दराज क्यामो प्राइभेट लिमिटेड भनेर यसमा लेखिएको रहेछ। अब यहाँ चाहिँ एक्चुअल प्रोडक्ट चाहिँ तपाईको यहाँभित्र रहेको छ है त। अब यो जुन तपाईको क्यामेरा रहेको छ, यो क्यामेरा तपाईको वाइफाई क्यामेरा रहेको छ। यसको नाम रहेको छ इन्टेलिजेन्ट क्यामेरा हैन, अन BIF YYSD वाइफाई अडियो एन्ड यहाँ तल लेखेको छ द मोबाइल फोन नेटवर्क क्यामेरा। मात्र एन्ड्रोइडको लागि काम गर्छ भनेको छ र आइफोनको लागि पनि काम गर्छ भनेको छ है। ठिक छ, अब यसलाई पहिला खोलिहालौँ। बक्सभित्र के छ त यसलाई मैले खोलेँ। यो अब खोलिसके पछाडि यहाँभित्र सबभन्दा पहिला चाहिँ यसको म्यानुअल रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यो म्यानुअल रहेको छ। यो यसमा चाहिँ क्युआर कोडहरू पनि दिएको रहेछ। यो सम्भवतः एपको लागि होला, किनभने यसलाई चाहिँ एपबाट कन्ट्रोल गर्नु पर्यो हामीले, त्यसैले यो म्यानुअल दिएको रहेछ। त्यस पछाडि एक्चुअल प्रोडक्ट चाहिँ यहाँभित्र रहेछ। तपाईले हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ क्यामेरा रहेको रहेछ। क्यामेरा यो क्यामेरा यसमा चाहिँ राखिएको रहेछ। अनि प्लस यसको मुनि सम्भवतः एडाप्टर हुन्छ। यसको मुनि एडाप्टर राखी स्ट्यान्ड रहेछ। अनि यता स्ट्यान्ड होला यो। त्यसपछि यता केही पिनहरू रहेछ। त्यस पछाडि यहाँभित्र राखिएको रहेछ केही त्यस्ता यसका चाहिँ यसलाई एडाप्टर भनेर बुझाउन होइन। अब म यसमा के गर्न गइरहेको छु भनेदेखि यसको यो चाहिँ कनेक्टर, यसलाई कनेक्ट गर्न गइरहेको छु। यसमा केही टेपहरू पनि राखिएको रहेछ। फर्स्ट अफ अल म यसलाई खोल्दैछु। अब खोलिसके पछाडि यसमा एउटा एडाप्टर दिएको रहेछ। अनि यसमा चाहिँ तपाईको चाहिँ मोडल लेखेको छ। यसको आउटपुट चाहिँ 5 भोल्ट 2 एम्पियर रहेको रहेछ। यसको यो म सम्पूर्ण कुराहरू खोल्दैछु। ओके, त्यस पछाडि म यसलाई पहिला चाहिँ मेरो पावरमा चाहिँ यसलाई कनेक्ट गरिसकेँ मैले। अब म यसको चाहिँ जस पावर केबल कहाँ रहेको छ त्यसमा म
कनेक्ट गर्छु। यो जुन यसको साइडमा यहाँ इथरनेट केबल पनि लगाउने पोर्ट रहेको रहेछ। यसो यो जुन साइडमा चाहिँ माइक्रो एसडी कार्ड लगाउने एउटा पोर्ट राखिएको रहेछ हैन त। अब म यसलाई चाहिँ कनेक्ट गर्न गइरहेको छु। अब हेरौँ यसमा के हुन्छ, के कस्तो इफेक्टहरु आउँछ यसमा। अब हेर्नुस् यसमा मैले चाहिँ केबल दिइसकेको छु। यसमा भाइब्रेसन जस्तो आइरहेको छ। अब हेरौँ यसपछि के हुन्छ यसमा। ल हेर्न सक्नुहुन्छ यो आफै रोटेट भइरहेको छ हो। यो रोटेट भइरहेको छ, यसको मतलब यसले सम्भवतः काम गरिरहेको छ। अब मैले यसमा इथरनेट केबल दिनुपर्ने हुन्छ। जुन साइडमा चाहिँ जस मैले चाहिँ मेमोरी कार्डहरु लगाउनु पर्ने हुन्छ। यसमा चाहिँ मैले स्टोर गर्न सक्छु के जरुरी कुराहरु। र लाइभ क्यामेराको लागि चाहिँ मैले यसको युजर नेम र पासवर्ड पनि युज गर्न सक्छु, जुन चाहिँ मेरो क्यामेराको ब्याक साइडमा दिएको हुन्छ। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि पनि तपाईहरु यस्तै किसिमको भिडियोहरु चाहनुहुन्छ भनेदेखि तपाईहरुले चाहिँ मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनमा प्रेस पनि गरिदिनु होला। र यस्तै किसिमका भिडियोहरु चाहिँ म रेगुलरली अपलोड गर्नेछु। र अझै पनि तपाईको विभिन्न किसिमका भिडियो ट्युटोरियलहरु र विभिन्न किसिमका कुराहरु त्यो पनि नेपाली भाषामै म तपाईहरुलाई उपलब्ध गराउनेछु। यसको लागि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। र मेरो च्यानल जति भिडियोहरु अपलोड हुनेछन् ती सम्पूर्ण भिडियोहरु चाहिँ म तपाईहरुलाई चाहिँ यथाशक्य चाँडो उपलब्ध गराउनेछु। यही भाषाका साथ म आज यस भिडियोबाट तपाईहरु समक्ष बिदा माग्न चाहन्छु। हस्त नमस्कार, जय नेपाल।